राम्रोसँग यिनले गरेका भ्रष्टाचार, यिनले गरेका व्यतिथि र यिनले गरेका लुटतन्त्र राम्रोसँग तपाईँले जुन दिन बुझ्नुहुन्छ नि त्यो दिन तपाईँ खुकुरी लगेर यिनका घाँटी काट्नुहुन्छ। यो संसद विघटन गर्नमा भारतको ठुलो हात छ। पटक पटक भारतले यो खेल खेलिराखेको छ। 2051 सालमा गिरिजाप्रसाद कोइरालाको संसद विघटन गराइदियो, 52 सालमा मनमोहन अधिकारीको, 56 सालमा शेरबहादुर देउवाको, 59 सालमा स्वयं फेरि शेरबहादुर देउवा। सुनकाण्ड मच्चाए, वाइट बडी काण्ड मच्चाए, एनसेल काण्ड मच्चाए, 4G घोटाला गरे, मिलम्ची काण्ड गरे, करोडौँका गाडी किने, चालु खर्च मात्र तपाईँको कति भने तपाईँको यिनीहरूले चालु खर्च मात्र 9 खर्बभन्दा बढी गरे। यति मात्र प्रुफ गराएर देखाउन् ज्ञानेन्द्र साई काङ्ग्रेसको मान्छे, यति मात्र प्रुफ गराएर देखाउन् ज्ञानेन्द्र साई दरबारको मान्छे। हिजो यी केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवाहरू हिजो राजाका पालामा पनि यिनले देश लुट्या हुन् नि। यिनले हिजो प्रजातन्त्रको पालामा पनि देश लुटे, यिनले लोकतन्त्रमा पनि देश लुटे, अनि यिनले के गरे अहिले गणतन्त्रका नाममा देश लुटे। छेपारोले रङ फेरे जसरी कहिले गणतन्त्रका नाममा, कहिले सङ्घीय प्रजातन्त्रका नाममा, कहिले संसदीय प्रजातन्त्रका नाममा, कहिले लोकतन्त्रका नाममा विगत 30 वर्षदेखि विभिन्न रङ फेर्दै यी लुटेराहरूले देशलाई 30 वर्षसम्म पटक पटक लुटिरहे। तपाईँले अपमान अपमूल्यन कसले गर्यो? केपी ओली, प्रचण्ड होइन, कसले गर्यो? यी सबैले गरे हुन्। यो अहिले बाबुराम भट्टराईले पनि ठुलो कुरा केही गर्नु पर्दैन। बाबुराम भट्टराईले पनि संसद भङ्ग गरे हुन्, जनताको जनमतलाई पनि भङ्ग गरे हुन्। शेरबहादुर देउवाले 2 पटक भङ्ग गरेका छन्। अहिले यहाँ दुधको बिरालो भन्नुपर्ने केही आवश्यकता छैन। चोर, अपराधी, दलालहरू अख्तियारका प्रमुख बन्ने, जसले सबभन्दा समाजमा बढी भ्रष्टाचार गर्छ त्यो अख्तियारको आयुक्त बन्ने। नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। म नवराज धानुक र हामी चक्रव्यूहमा विभिन्न व्यक्तित्वसँग रहेर समसामयिक राजनीतिको विषयमा विश्लेषण बहस गर्छौँ। यहाँहरू सबैलाई थाहा छ देश यतिखेर ठुलो सङ्कटबाट गुज्रिरहेको छ र राजनीतिक भुमरीमा यतिखेर संवैधानिक सङ्कट पैदा गरेको छ नेकपा र विशेष गरी वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले जुन किसिमको संसद विघटन गर्नुभयो यसले नेपालमा संवैधानिक सङ्कट र राजनीतिले नयाँ मोड लिएको प्रश्न देखिएको छ। हो, यो विषम परिस्थितिमा यो चक्रव्यूह कसले बुन्यो, या आन्तरिक डिजाइन हो या बाह्य डिजाइन हो, यो भने आम जनताका बिचमा घाम जत्तिकै छर्लङ्ग छ। तर जुन हिसाबले यतिखेर नेपाली जनताको आशा र अपेक्षा, विकास र समृद्धि, सुखी नेपाली र समृद्ध नेपालको सपना बाँडिएको थियो, त्यो सपना 3 वर्षको यो अधुरो कार्यकालमै उहाँहरूले यसलाई चाहिँ मृत्युशैयासम्म पुर्याइदिनु भयो। लोकतन्त्र, गणतन्त्र व्यवस्था धेरै परिवर्तन भए, तर जनताका लागि यी अवस्था परिवर्तन गरिदिने पात्र र प्रवृत्ति जहिले पनि तिनै रहे। हो, यसै विषयमा चाहिँ केन्द्रित रहेर के साँच्चीकै यो व्यवस्था गलत हो या अहिलेका पात्र गलत हुन्? यो कोरोना महामारीको बीचबाट सरकारले जुन किसिमले काम गर्नु पर्थ्यो काम गर्न नसकेको जनगुनासोको बीच इनफ इज इनफ र सरकार तिमी कहाँ छौ, भ्रष्टाचार बन्द गर र यी लगायतका अभियानहरू निरन्तर सडकमा उड्दै आए र ती आवाजहरू अहिले पनि यथावत छन्। के अब नयाँ नेतृत्वका रूपमा हेरिएका वैकल्पिक शक्तिहरू जसलाई चाहिँ अल्टरनेटिभ पार्टीको रूपमा हेरिएको छ यिनको सम्भावना बढेर गएको हो? नेकपाको किचलो र संसद विघटनपछि के राज संस्था पुनः स्थापित हुन सक्छ लगायतका प्रश्न यथावत छन्। यिनै विषय प्रसङ्गमा आजको चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ। युवाका ढुकढुकी, विशेष गरी अल्टरनेटिभ पोलिटिक्सको रूपमा चाहिँ उहाँलाई एउटा लिडरको रूपमा नेपाली जनताले ज्ञानेन्द्रजी तपाईँ आउनुपर्छ भनिरहनु भएको छ। उहाँ ज्ञानेन्द्र शाह चाहिँ होइन, तर ज्ञानेन्द्र साई जो युवाका ढुकढुकी हुनुहुन्छ, अभियन्ता, हाम्रो नेपाल हामी नेपालीका संयोजक, आज भ्रष्टाचार विरुद्धका अभियन्ता ज्ञानेन्द्र साई यो विशेष चक्रव्यूहमा हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा वेलकम गर्न चाहन्छु। वेलकम, स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। यो घटनाक्रमलाई तपाईँले नजिकबाट हेरिरहनु भएको छ, उत्साहित हुनुहुन्छ कि निरुत्साहित हुनुहुन्छ कि तपाईँ यो जुन संसद विघटनको घटना छ यसलाई केपी ओलीजीले ठिक गर्नुभयो कि गलत गर्नुभयो, तपाईँ के भन्नुहुन्छ? अब यो चाहिँ कस्तो भने म खुसी पनि छैन, दुःखी पनि छैन। यो मलाई यो हुन्छ भन्ने यो भनेको सामान्य कुरा जस्तो। यसमा कुनै छाती पिटाएर हिँड्नुपर्ने, किनभने यिनीहरूको चरित्र नै यस्तै हो। यो चरित्र हो यिनीहरू। पहिलो कुरा त विगत 30 वर्षदेखि यिनीहरूले के गरे? छेपारोले रङ फेरे जसरी कहिले गणतन्त्रका नाममा, कहिले सङ्घीय प्रजातन्त्रका नाममा, कहिले संसदीय प्रजातन्त्रका नाममा, कहिले लोकतन्त्रका नाममा विगत 30 वर्षदेखि विभिन्न रङ फेर्दै यी लुटेराहरूले देशलाई 30 वर्षसम्म पटक पटक लुटिरहे। चुनाव गरे, विभिन्न किसिमका नारा दिए, जस्तै मनोरेल ल्याउने भने, पानी जहाज ल्याउने भने, रेल ल्याउने भने, घर घरमा ग्यासका पाइप ल्याउने भने, खानी गर्ने भने, स्मार्ट सिटी बनाउने भने,
यी सबै नारालाई पत्याएर नागरिकले यिनलाई 2/3 दिए। तर यिनी लुटेराको बानी के थियो, पहिला पनि यिनीहरू लुटेरै आएका थिए। यी लुटेराको चरित्र लुटेरा थियो। झन्डै यिनीहरूले के गरे भने 2/3 बहुमतको पुनः कदरका साथ 2/3कै साथ फेरि देशलाई लुटे, भ्रष्टाचार गरे, व्यतिथि गरे, अन्याय गरे, ठुला ठुला स्क्यामहरू, सुनकाण्ड मच्चाए, वाइट बडी काण्ड मच्चाए, एनसेल काण्ड मच्चाए, 4G घोटाला गरे, मिलम्ची काण्ड गरे, करोडौं गाडी किने, चालु खर्च मात्र तपाईँको कति भने तपाईँको यिनीहरूले चालु खर्च मात्र 9 खर्ब भन्दा बढी गरे, देशलाई सिस्टम मिलाएर लुटे, पटक पटक लुटिरहेका छन् यिनले। विगत 30 वर्षदेखि पटक पटक लुटिरहेका छन्। यो आज यो लुटेराको चरित्र एउटाले कसले लुट्ने, कसले बढी लुट्ने र कसले लुट्न पाएन। आज प्रचण्डले लुट्न पाएनन्, केपी शर्मा ओलीले लुटिरहेका छन्। शेरबहादुर देउवाले लुट्न पाएनन्, केपी शर्मा ओली र रामबहादुर थापा बादलले लुटिरहेका छन्। तैँले लुट्न पाइनस्, मैले लुट्न पाउनुपर्छ, अर्काले यो देशमा भ्रष्टाचार गर्न पाइन, मैले भ्रष्टाचार लुटेराहरू बीचको यो आन्तरिक कलह हो। स्वार्थको लडाई हो भनिरहँदा ज्ञानेन्द्रजी जस्तो उहाँहरूले भनिरहनु भएको छ, यो देशको रक्षा गर्न मैले यो कदम चालेँ र जनताका बीचमा नयाँ जनादेशका लागि जानलाई मैले संसद विघटन गरेँ भनेर हिजो मात्रै उहाँले राष्ट्रका र जनताका नाममा सम्बोधन गर्नुभयो। यो परिस्थितिमा यो व्यवस्थालाई बचाउनको निम्ति प्रधानमन्त्रीले चालेको कदम हो भन्नेहरू छन्। हो, पहिला एउटा कुरो, सबभन्दा पहिला कुरा के हो थाहा छ हजुरलाई? सबभन्दा पहिलो कुरा, हामी कहाँ छौँ, हामी अहिले के अवस्थामा छौँ? विश्वभरि कोभिड छ। अहिले व्यापारीहरू ब्याङ्कको किस्ता तिर्न नसकेर आत्महत्या गरिसके। कोभिडले भन्दा झन्डै दोब्बरले नेपाली जनताले आत्महत्या गरेर मरिसके हो। विदेशमा तपाईँको रोजगारी गुमाएर नेपालीहरू नेपाल आएका छन्, 1.5 लाख झन्डै नेपालीहरू यो कोभिडको बेला। आज अल्पत्र अवस्थामा छन्, खानलाई बस्नलाई के गर्ने रोजगारीको अवस्था छैन। अरू देशमा झन्डै के गरेका छन्, दोब्बर किसिमका राहतका प्याकेज ल्याएका छन्। जनता र नागरिकका लागि ब्याङ्किङ सिस्टम, ब्याङ्किङ पोलिसीहरू, फिस्कल पोलिसीहरू विभिन्न किसिमहरूलाई परिवर्तन गरेर, ट्याक्सलाई रिडक्सन गराएर, ट्याक्स एभोइड पोलिसीहरू, यस्ता किसिमका आर्थिक नीति ल्याएर अरू देशका नागरिकलाई राहतमा प्याकेज दिँदाखेरि हाम्रा देशका यी लुटेराहरूले यो कोभिडको बेला राहतमा प्याकेज होइन कि आहत दिइरहेका छन्। जनतालाई आहत दिइरहेका छन्। यिनीहरू नागरिकलाई सडक पटक पटक यिनीहरू धोका दिइरहेका छन्। जनताले यिनलाई 5 वर्षको लागि चुनेर पठाएको होइन, अनि यिनलाई अर्कालाई प्रधानमन्त्री बन्नुपर्ने। जनताले केपी ओलीलाई प्रधानमन्त्री बन्न देऊ न त, कन्सा गतिलो हुने हो। प्रचण्ड आउँदा र केपी ओली आउँदाखेरि हामी आम नागरिकलाई के फरक पर्छ, या शेरबहादुर देउवा आउँदाखेरि के फरक पर्छ? हिजो प्रजातन्त्र 2046 सालभन्दा पछाडिका नेताहरू होइनन्। हिजो यी केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवाहरू हिजो राजाका पालामा पनि यिनले देश लुट्या हुन् नि। यिनले हिजो प्रजातन्त्रको पालामा पनि देश लुटे, यिनले लोकतन्त्रमा पनि देश लुटे, अनि यिनले के गरे अहिले गणतन्त्रका नाममा देश लुटे। विगत 30 वर्षदेखि लुट्दै आइरहेका छन्। तर यसको महत्त्व ल्याउनमा उहाँहरूले गरेको त्याग र तपस्यालाई नजरअन्दाज गर्न मिल्छ? यो व्यवस्था ल्याइयो ल, हरेक कुरामा नेगेटिभ मात्र हैन। यो व्यवस्था ल्याउनु भयो ल, ठिक छ, व्यवस्था आयो, व्यवस्था ठिक छ ल, आयो। यो व्यवस्थाले के गर्यो? के नेपाली नागरिकको दैनिक जीवनका उपभोग्य चिजहरू, स्वास्थ्य, शिक्षा जस्ता चिजहरू निशुल्क भए? के जनताले सजिलै अदालतबाट न्याय पाए? के जनताले रोजगारी पाए? के जनताले आज 10,000 रुपैयाँ नभए पनि अस्पतालबाट मर्नबाट वञ्चित भए? के सडक बने? के स्कुल बने? के पुल बने? उद्योग व्यवसाय बने? यो व्यवस्था आइसक्यो त आज त लोकतन्त्र गणतन्त्रमा त जनताको अधिकार, राजनीतिक अधिकार त सुनिश्चित भएर ए बाबा अधिकारको लडाई। म एउटा कुरा, पञ्चायतको बेला के आफै इलेक्टेड हुन्थे मान्छे? मैले पञ्चायत ठिक भने होइन, तर पञ्चायतको एकछिन हेरौँ न। यिनले खुब नारा लगाएको पञ्चायतमा म एउटा कुरा जान्छु। पञ्चायतको बेला जनताले नगर पञ्चायतदेखि लगेर तपाईँको केन्द्रीय उसको राज्यसभा कि के भन्थे त्यतिखेर उनीहरूले राष्ट्रिय पञ्चायतको सदस्य चुनेर आउँथ्यो कि टिका लगाएर आउँथ्यो? चुनेर आउँथ्यो नि। यिनीहरू त टिका लगाएर आउँछन्, जस्तै नारायण काजी श्रेष्ठ टिका लगाएर आए, वामदेव गौतम टिका लगाएर आए। अनि यो लोकतन्त्र हो? यसलाई लोकतन्त्र भन्छ? जब एउटा जनताले दिएको जनमतलाई यिनले कदर गर्न सक्दैनन् भने यसलाई लोकतन्त्र भन्छ? यो लुटतन्त्र हो। आज यो जनताको यिनले केही पनि गरेनन्। तपाईँले अपमूल्यन कसले गर्यो? केपी ओली, प्रचण्ड कसले गर्यो? यी सबैले गरे हुन्। यो अहिले बाबुराम भट्टराईले पनि ठुलो कुरा केही गर्नु पर्दैन। बाबुराम भट्टराईले पनि संसद भङ्ग गरे हुन्, जनताको जनमतलाई पनि भङ्ग गरे हुन्। शेरबहादुर देउवाले 2 पटक भङ्ग गरेका छन्। अहिले यहाँ दुधको बिरालो भन्नुपर्ने केही आवश्यकता छैन। 64 सालमा प्रचण्डले रुखबन्दा नामको एउटा छेस्कोले प्रचण्डको सत्तै फालिदिएको थियो। त्यतिखेर जनताले जनमत दिएको थियो नि त प्रचण्डलाई। टिकेर चलाउन सक्नु पर्थ्यो नि, त्यो दम थियो, त्यो हिम्मत थियो। यी भनेका कस्ता हुन् भने छेपारो हुन्। यी छेपाराको प्रवृत्ति लुटेर आज गलत भएर यो व्यवस्था जहिले पनि यस्तै यो भनौँ न
यो व्यवस्था भने पहिला के हो? यो व्यवस्था कहाँबाट आयो? यो व्यवस्था नेपालको व्यवस्था हो, यो बेलायतको व्यवस्था हो। तर जनताका प्रतिनिधिले 90% जनताका प्रतिनिधिले चाहिँ सिग्नेचर गरेर यो संसदबाट पास गरे हैन। जनता कहाँ गएको हो यिनीहरू? ल एउटा कुरो भन्नुहोस्, चुनावको बेला यिनले संविधान लेखे, संविधानमा तपाईँको धर्मनिरपेक्षता चाहिन्छ कि चाहिँदैन भनेर यिनीहरू जनता कहाँ गए? कहिल्यै गएन। एक फेरि यिनले त्यो कागज ल्याएर आएका थिए, आज पनि लुकाएर राखेका छन्। त्यो एउटा संलग्न टोली पठाएका थिए, त्यसको रिजल्ट कहीँ देख्नुभयो? मत यति आयो कहीँ भने यिनले गरेनन् नि। धर्मनिरपेक्षताको कुरा के हो? संघीयतामा देश जाने कि नजाने? भने आज ज्ञानेन्द्र शाह आज हिन्दू राष्ट्रको पक्षमा हो तपाईँ? म त सनातन बौद्धिक राष्ट्रको पक्षमा हो। त्यो भने कि अझ क्लियर भन्नु। यसमा के अरे बुद्ध, किराँत र हिन्दूहरूको पवित्र देश हो। त्यो भन्नु र अहिलेको धर्मनिरपेक्षता स्वतन्त्र राष्ट्र भन्नु एउटै होइन। यो यस्तो हो, यहाँ सुन्नु, धर्मनिरपेक्षता हुँदैमा केही अप्ठ्यारो पर्ने होइन, नहुँदैमा। तर हामी चाहिँ को हौँ त? पहिला हामी चाहिँ कस्तो भनेपछि बौद्धिक सनातनको देश हो यो। यसबाट हामीले टुरिस्टलाई भित्राउन सक्छौँ, पर्यटक मनग्गै मात्रामा भित्राउन सक्छौँ। हाम्रो पहिचान हो यो। म ज्ञानेन्द्र शाही, ज्ञानेन्द्र त्यस पछाडि के शाही, ज्ञानेन्द्र शाही। म कहाँको? नेपालको। कहाँको? जुम्लाको। मेरो आइडेन्टिटी हो नि। नेपालको आइडेन्टिटी भनेको सनातन बौद्धिक राष्ट्र हो। यो देवभूमि हो, देवताहरूको भूमि हो। भने तपाईँ आज हिन्दू राष्ट्रको पक्षमा हुनुहुन्न? होइन, म चाहिँ स्वतन्त्र हिन्दू भने बौद्धिक सनातन राष्ट्र पक्षमा। जस्तो अर्को कुरा, जस्तो ज्ञानेन्द्रजी मलाई यहाँनिर एउटा कुरा अलिकति क्लियर पारिदिनुहोस्। जस्तो यो संसद विघटन भयो, तपाईँले भन्नुभयो जनताको मतको यिनले कहिले पो सम्मान गरेर यिनले के पो गरेका छन् नि भन्नुभयो। तर यो संविधानप्रतिको कु हो, भनौँ न, हिजो ज्ञानेन्द्र राजाले गरेको भन्दा पनि कठोर निर्णय यतिखेर जनताको प्रतिनिधिले छानेको संसद नै विघटन गर्नुपर्ने यस्तो बाध्यान्तक परिस्थिति आयो। यो केपी ओलीले गर्नै नहुने काम चाहिँ गरिदिनु भयो, तसर्थ चाहिँ उहाँ चाहिँ तानाशाह भयो भन्नुहुन्छ हो? होइन, यस्तो तानाशाह उहाँ कसरी बन्नुभयो भने जनताको जनमतलाई केपी शर्मा ओलीले कदर गर्नु भएन, ताजा जनादेशमा जानुभयो भनेर हिजो प्रधानमन्त्रीले करिब सम्बोधन गर्नुभयो। ल, जनताको यदि ताजा जनादेशमा नगएर संसद यदि उद्घाटन गर्दै भए देशको प्रधानमन्त्री को हुन्थ्यो? अर्को लुटेरा? प्रचण्ड भन्ने त करिब पक्का थियो। जनताका प्रतिनिधिलाई तपाईँले यो लुटेरा भन्नुहुन्छ किन? यी लुटेरा हुन्। म प्रमाणसहित भन्न चाहन्छु, क्यान्टेनमेन्ट घोटालाका फाइल कहाँ छन्? अरबौँ खाएका छन् यिनले। देखाइदियो। तर राज्यको निकाय होला नि त, सम्पत्ति शुद्धिकरण आयोग अख्तियारमा कसरी गर्ने? त्यही पार्टीको कार्यकर्ता ल्याएर अख्तियारको प्रमुख, जस्तो अख्तियारको प्रमुख आयुक्त अहिले जेलमा छन्, देख्नु भएको छ? तिनको गलैँचा देख्नुभयो? दिपकुमार बस्नेतको गलैँचा देख्नुभयो? शोभा देख्नुभयो? सुनको जलप लगाएको शोभा अख्तियारको आयुक्त। अख्तियार भनेको भ्रष्टाचार नियन्त्रण गर्ने निकाय हो कि होइन? यसको मतलब के भयो थाहा छ? दूधको गोठालो बिरालो, चोर अपराधी दलालहरू अख्तियारका प्रमुख बन्ने, जसले सबभन्दा समाजमा बढी भ्रष्टाचार गर्छ त्यो अख्तियारको आयुक्त बन्ने। अनि यी डाका प्रवृत्तिका मान्छेले अनि अख्तियारलाई स्वतन्त्र बनाउन दिन्छन्? अख्तियारको आयुक्त जनताबाट किन पूर्व कर्मचारी बनाएर राख्ने? पूर्व कर्मचारी नै हुनुपर्छ भन्ने के मान्यता छ? कुनै पनि सेक्टरमा, भ्रष्टाचारको सेक्टरमा सबभन्दा राम्रो काम गरेको एकजना तपाईँको नागरिकलाई चयन गर्न सकिन्छ नि। अनि अर्को भनेको लोकसेवा आयोगबाट चयन गरे भइगयो नि। ल, गरेर हेरौँ त। यो संवैधानिक नियुक्तिमा किन राजनीतिक भागबण्डा हुन्छ? बाबा, यिनीहरू बस्नु परेन? यदि तपाईँको अदालतको न्यायाधीश स्वतन्त्र मान्छे भइदियो भने त प्रचण्डलाई झुन्डाएर मारिदिन्छ। यति अपराध गरेका छन् यिनीहरूले, मान्छेको हत्या गरेर। आज प्रचण्डको समर्थक कि ओलीको समर्थक? म ओली प्रचण्ड दुईटैको समर्थक होइन। म नेपाली काङ्ग्रेसको मान्छे, मलाई नेपाली काङ्ग्रेसको पनि म समर्थक छैन। यी लुटेराको विरुद्धमा नयाँ व्यवस्थाको सपोर्टमा र नेपाली आम नागरिक। तपाईँ कसको पक्षमा? अलिकति यो जनताले बुझ्ने गरेर धेरै अन्तर्वार्ताहरू तपाईँले भन्दै हुनुहुन्छ म नेपालीको पक्षमा छु, तर आरोप तपाईँले धेरै लाउँछन्। तपाईँलाई प्रोटेक्सन हेर्ने हो भने धेरैले भन्छन् डेमोक्रेटिक लाइनबाट काङ्ग्रेसको समर्थन छ, काङ्ग्रेसले बचाइरहेको छ, उहाँलाई सपोर्ट काङ्ग्रेसको छ र केही निकट भविष्यमा तपाईँ काङ्ग्रेसमा पनि जाने हल्ला बेला बखतमा सुन्नमा आउँछ। अर्कोतिर तपाईँ दरबारसँग पनि निकट हुनुहुन्छ, पूर्व राजा ज्ञानेन्द्रसँगको बडो साँठगाँठ छ, तपाईँ ज्ञानेन्द्रकै मान्छे हो, ज्ञानेन्द्रको चम्चा हो भन्छन्, हो के? तपाईँ कसको मान्छे हो प्लिज? म यो देशमा स्वतन्त्र भएर पहिला कुरा बाँच्दाखेरि कति अप्ठ्यारो पर्छ भन्ने कुरा मेरो जीवनबाट सिक्नु साथीका साथीहरूले। स्वतन्त्र भएर यो देशमा तपाईँ स्वतन्त्र भएर बाँच्नु भयो भने तपाईँमाथि यति धेरै आरोप लाग्छन् कि किनकि यी चम्चाहरू, यी दलालहरू स्वतन्त्र छैनन् नि त। अब हेर्नुहोस्, म नेपाली जनताको पक्षको मान्छे हो र नेपाली हो, म शुद्ध एउटा सामान्य नागरिक हो, अनेस्टली हो। अनेस्टली हात राखेर आज कुनै पनि यति मात्र छातीमा हात राखेर यति मात्र प्रुभ गराएर देखाउन् ज्ञानेन्द्र शाही काङ्ग्रेसको मान्छे हो, यति मात्र प्रुभ गराएर देखाउन् ज्ञानेन्द्र शाही दरबारको मान्छे हो भनेर। त किन भन्छन् त तपाईँ दरबार राजाको मान्छे हो, राजाबाट परिचालित हो, राजाको गोठी हो, किन भन्छ? यहाँ यस्तो भयो, ज्ञानेन्द्र शाही नामै यिनीहरूका लागि राजा जस्तो भइदियो आद्धाका लागि। अनि अर्को योगेश भट्टराई जो तपाईँको नेपालको सबभन्दा असफल मन्त्री,
सबभन्दा तपाईँको नाटककर्मी, सबभन्दा ठुलो तपाईँको नेपालको युवाहरूको देशलाई अराजकतिर लाने मान्छे, जसको इतिहासै तपाईँको विद्यालय जलाएर सुरु भएको छ, जसको श्रीमती नक्कली सर्टिफिकेट काण्ड बेच्छिन् र आज पनि साइलेन्ट चुप लाएर बस्छिन्, जसलाई हामीले अख्तियार मुद्दा हालेका छौँ। यो चरित्रका मान्छेले लगाइएको एउटा आरोप हो, उहाँले लगाएको आरोप। तपाईँ राजाको मान्छे होइन? होइन, राजाको पनि होइन, काङ्ग्रेसको पनि। म तपाईँ जसरी पत्रकार हुनुहुन्छ नि त्यस्तै म एउटा स्वतन्त्र अभियन्ता हो। मेरा मुद्दाहरू हेर्नु भएको छ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा गर्छौँ हामी। यो भनेको लोकतन्त्र हो कि होइन? यहाँभन्दा उन्नत किसिमको लोकतन्त्र कहीँ देख्नु भएको छ? यो सङ्घीयताले व्यापक तपाईँको फेरबदल गरौँ, यसले तपाईँको आइसकेपछि यो देशमा के गर्यो? खर्च बढायो। जस्तै अहिले मात्र 1 खर्ब 12 अर्ब रुपैयाँ लगिएको छ सङ्घीयतामा, तर सडक पिच कति भयो? 1.5 किलोमिटर। 1 खर्ब 12 अर्बमा यदि सङ्घीयता नभइदिए भए त्यो पैसा त राज्य कोषमा जम्मा हुन्थ्यो नि। राज्य कोषमा जम्मा भएको पैसा यदि अस्पताल र स्कुल मात्र बनिदिए भइदिए भए, 100 बेडको एउटा अस्पताल मात्र यदि बनाइदिए भइदिए मात्रै 112वटा अस्पताल बन्छन्। ल ठिक छ। यो सङ्घीयता तपाईँले लिएको धेरै सङ्घीयताका विरुद्धमा तपाईँ हुनुहुन्छ। यो व्यवस्थालाई केही चेन्ज गरौँ भनेर तपाईँले भनिरहनु भएको छ। जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारी भनिरहनु भएको छ। पूर्व एमाले पनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा जाउँ भन्ने एउटा स्कुलिङ या लाइन थियो, उहाँहरूले घोषणापत्र पनि त्यही अनुसार बनाउनु भएको थियो। पछि खैर अब यो संसदीय व्यवस्था उहाँहरू संसदीय निर्वाचन व्यवस्थामा हामी फेल भइसक्यौँ। ओके ठिक छ। अब मलाई ठिक छ, तपाईँहरूले लिएको अब प्रधानमन्त्रीले चाहिँ चुनावमा होम्यौँ सबैलाई चाहिँ आह्वान गर्नु भएको छ। तपाईहरु चुनावको लागि तयार हो त्यसो भए? अब यसैका लागि केही साथीहरूसँग छलफल गरिराखेका छौँ र म आज टेलिभिजनको सेटबाट पनि भन्छु, 10 औँला जोडेर भन्छु, यदि अब नागरिकलाई विकल्प दिएनौँ भने कराइरहनुको कुनै पनि अर्थ रहँदैन। जहिले पनि तिमीले गरेनौ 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 भनेर भन्नुभन्दा हामीले के गर्छौँ भन्ने देखाउने बेला आएको। कुनै प्रधानमन्त्रीले घोषणा गरेको नयाँ मिति मध्यावधि निर्वाचनको घोषणाबाट उत्साहित हुनुहुन्छ? होइन, हामी उत्साहित छैनौँ। कारण किन उत्साहित छैनौँ भने जनताको कदर होइन, बहुमतको कदर गर्नु पर्थ्यो। चुनाव त अहिले नआए पनि 4 वर्ष पछाडि आइहाल्थ्यो नि, 2 वर्ष पछाडि कन्सर्टको कुरा थियो। र अर्को कुरा, यो चुनावमा कोही नयाँ, यो व्यवस्था अन्तर्गत कोही नयाँ मान्छे आउँदैमा के पो हल्लाउने हो र? केही पनि गर्न सक्दैन, केही पनि गर्न सक्दैन। मैले भने मलाई पनि अब चुनावमा जिताएर चुनाव हुन्छै हुँदैन त ज्ञानी आज खुलासा गरिदिनुहोस्, किनभने एकातिर अदालतमा चाहिँ यो चुनाव यो समयमा हुँदैन। भोलि अदालतको कुरा अहिले मैले बोल्न मिल्दैन। अदालतमा हामीले पनि मुद्दा दायर गरेका छौँ। हाम्रो सल्लाहकार, वरिष्ठ सल्लाहकार दिनेश त्रिपाठी वकिल साहबले गर्नुभएको छ, डाक्टर दिनेश त्रिपाठीले, वरिष्ठ अधिवक्ताज्यूले। हामी पनि अब भोलि सायद म दिउँसो अदालतमा हुन्छु दिनभरि। अब अदालतको फैसलालाई हेरौँ। अदालत कति विश्वस्त हुनुहुन्छ तपाईँ अदालत? किनभने यहाँ धेरै पटक त्यो किसिमको अदालतप्रति के छ भने अदालतमा आज पनि न्याय छ, सबैतिर नहोला, अझै पनि न्याय केही। यो संसद पुनर्स्थापित हुन्छ त्यसो भए तपाईँलाई? त्यो भन्न सकिँदैन, कारण किनभने अदालतको परामर्श अनुसारै प्रधानमन्त्रीले चालेको पनि हुन सक्छन् कदम। यसमा तपाईँको फिक्स कुरा मैले गर्न सक्दिनँ, तपाईँले जो सोध्नु भयो नि, किनकि यो भोलि हुने कुरा हो र फेरि यो न्यायको कुरा हो, अर्थात् त्यो न्यायालयको कुरा हो। न्यायालयको विकसित घटनाक्रममा देशी विदेशी चलखेल, विशेष गरी भारतको भूमिका, चाइनाको भूमिका, पश्चिमा देशहरूको भूमिकालाई कसरी हेर्नु भएको छ तपाईँले? पश्चिमा देशको चाहिँ भूमिका रहँदैन यसमा, भारत र चाइनाको छ कि भन्ने सम्भावना देखिन्छ, तर पश्चिमाको त बिजोग भएको। कसलाई कसको साथ देख्नुहुन्छ तपाईँले? मैले यो चाहिँ प्रष्टै रूपमा भारतीय रहको एजेन्ट आएका हुनाले रहका एजेन्टले त केपी ओलीको साथ दिएकै देखियो। उनले त केपी ओलीसँग गोप्य भेटवार्तै गरे, त्यहाँ देखियो। भने यो संसद विघटन गर्नमा भारतको ठुलो हात छ? हुनसक्छ मेबी, किनभने त्यो हुनसक्छ र हो पनि जस्तो पनि लाग्छ, किनभने संसद विघटन गर्नलाई। र पटक पटक भारतले यो खेल खेलिराखेको छ। 2051 सालमा गिरिजाप्रसाद कोइरालाको संसद विघटन गराइदियो, 52 सालमा मनमोहन अधिकारीको, 56 सालमा शेरबहादुर देउवाको, 59 सालमा स्वयं फेरि शेरबहादुर देउवाको। अब नेकपाको भविष्य के देख्नुहुन्छ? अब भविष्य छैन नेकपाको। नेकपा केका लागि? पार्टी केका लागि? पार्टीले देश र जनताका लागि, देश र सुखी नेपाली समृद्ध नेपालका लागि। सुखी नेपाली समृद्ध नेपाल भयो, जनताले 2 त्यहाँ दियो भने इनले 2 त्यहाँ। तर मलाई 5 वर्ष कामै गर्न दिएन, घेराबन्दी गरियो, मलाई असफल पार्न खोजियो, असफल पार्यो भनेपछि केपी ओली नै प्रधानमन्त्री हुनुपर्छ भन्ने केही थियो? तर उहाँले त भन्नुभयो जनताले मलाई नै 5 वर्षको लागि चुन्या, उहाँलाई 5 वर्ष दिएको भने संसद किन विघटन गर्ने? जनताले त 5 अति चुनावी खर्च कहाँबाट ल्याउने हुने? यिनले 11 अर्ब खर्च भएको छ अघिल्लो विकास बजेटबाट काट्छु भन्नु। विकास बजेटबाट काट्न पाइन्छ? जहिले पनि विकास बजेटबाट काट्ने? यिनीहरूको गाडी किन्दाखेरि पनि विकास बजेटबाट काट्नुपर्ने? यिनीहरूको चिया नास्ता मात्र 20 अर्ब गरेका छन्, त्यो पनि विकास बजेटबाट काट्नुपर्ने? मैले अघि नै भने कि यो किसिमको व्यवस्था अब टिक्दैन क्या सर। यो जति लगम लगाएर लागे पनि यो टिक्दैन यो संसदीय व्यवस्था। भने अब के राष्ट्रसंस्था चाहिने हो? तपाईँ राष्ट्रसंस्था पक्षमा हो ज्ञानीजी? राष्ट्रसंस्था होइन कि संसदीय व्यवस्थाको अन्त्य नै अबको विकल्प हो। भने तपाईँ संसदीय व्यवस्थामै हुनुहुन्छ? अहिले संसदीय व्यवस्थामा छौँ, यसको अन्त्य गर्नुपर्छ।
यो व्यवस्थाले मुलुक परिवर्तन गर्न दिँदैन। तपाईँ राजा ल्याउन चाहनुहुन्न? राजा नेपाली जनताले ल्याउँछन् भने मेरो आपत्ति छैन, तर राजा आऊ देश बचाऊ भनेर यो सडकमा आएका मान्छेहरूप्रति तपाईँ के भन्नुहुन्छ? जस्तो नेपालका लागि नेपालीहरू अहिले पनि देखिन्छन् सडकमा, जस्तो तपाईँका पूर्व सहकर्मी बालकृष्ण न्यौपानेहरू भयो, सुरेन्द्र भण्डारीहरू भयो, लगायतको ठुलो टिम तपाईँसँगै सहकार्य गरेका मान्छेहरू आज यो व्यवस्थाका लागि राजा आऊ देश बचाऊ, राजा नै यो देशमा चाहिन्छ, संहिता खारेज गरौँ, भ्रष्टाचार कम गरौँ भनेर उहाँहरूले भनिरहँदा उहाँहरू सडकमा आएको विषयलाई तपाईँको मेरो के कथा छ? मेरो केही पनि विषयवस्तु छैन यसमा। उहाँहरूलाई राजा ठिक लाग्यो, माग्नुभयो, माग्न पाउने अधिकार नेपालका प्रत्येक नागरिकलाई छ। कसैले राजा मागिराखेका छन्, अब अहिले पनि त केपी ओलीको सपोर्टमा पनि त कसैले आन्दोलन गरिराखेका छन्। तर उहाँहरूले नागरिक सरकारको कुरा पनि गर्नुभएको छ नि। एकछिन नागरिक सरकार उहाँहरूको कुरा गर्ने कुरा हो, गर्न दिनुपर्छ, किनभने उहाँको अधिकारको कुरा हो नि त। उहाँले नागरिक सरकार माग्नुहुन्छ अथवा राजै माग्नु होला, त्यो माग्ने उहाँको अधिकारको कुरा हो। तपाईँको अधिकार छैन, नमाग भन्न मिल्दैन। जस्तो अहिले केपी शर्मा ओलीको सपोर्टमा पनि त आन्दोलन भएको छ, केपी शर्मा ओलीको विरुद्धमा पनि त आन्दोलन भएको छ। यसको मतलब हामीले यो भन्न सक्दैनौँ केपी शर्मा ओलीको सपोर्टमा आन्दोलन गर्नेहरू सबै बदमास हुन्, केपी शर्माको ओलीको विरुद्धमा आन्दोलन गर्नेहरू सबै असल हुन्, अर्थात् तपाईँको केपी शर्मा ओलीको आन्दोलन गर्नेहरू असल हुन्, अर्थात् यो केपी शर्मा ओलीको विरुद्धमा आन्दोलन गर्नेहरू सबै खराब हुन् भन्न सकिँदैन नि। किन यो जनता जनार्दन लोकतन्त्रमा हरेक नागरिकले हरेक आफ्ना राइटहरू, आफ्नो अधिकारहरू, आफूले लागेका विचारहरूलाई राख्न पाइन्छ, राखिरहेका छन्। यसमा कुनै टिक्का टिप्पणी गर्नुपर्ने आवश्यकता म देख्दैन। भने भविष्यमा बालकृष्ण न्यौपाने, सुरेन्द्र भण्डारीसँग सहकार्य हुन सक्छ, एकै भएर जान सक्ने होइन। मेरो पहिला कुरो के भने हामी यो देशका लागि राजनीतिका लागि आएका होइनौँ। पहिला कुरा है यो हजुरहरूले पनि बुझ्नुपर्छ, नेपालका सबै नागरिकले पनि बुझ्नुपर्छ। यो राजनीति फाइदाका लागि सत्ता पल्टाइहालौँ, मन्त्री बनिहालौँ, सांसद बनिहालौँ भनेर ज्ञानेन्द्र शाही यानि कि म या हामी जो अहिले छौँ यसका लागि आएका होइनौँ। यसमा म बिन्ती प्रत्यक्ष चढाउन चाहन्छु। यदि यही व्यवस्था अन्तर्गत मलाई सांसद बनाए, मलाई मन्त्री बनाए पनि हेर्नुहोस्, म अहिले पनि दर्शमला जोडेर भन्छु, मैले केही पनि गर्न सक्दिनँ, किनकि यो व्यवस्थै खराब छ। संसदीय व्यवस्था अन्तर्गत गगन कुमार थापाले काम गर्न सकेनन् नि, बाबुराम भट्टराईले काम गर्न सकेनन् नि। अब तपाईँ प्रत्यक्ष निर्वाचितको कुरा गर्दै हुनुहुन्छ, यो अभियानमा जस्तो अहिले तपाईँले जुन व्यक्तिहरूको नाम मैले पनि लिइरहेको छु, तपाईँ अहिले पनि हामी छलफलमै छौँ भन्नुभयो, त्यो म्यान्डेटका लागि नेपाली जनता तयार हुन सक्छन्? किनभने तपाईँले नागरिकता वितरणको विषयलाई धेरैले अल्पमतमा परिन्छ कि क्या हो, उपनिवेशको कुरा पनि बेला बखतमा आउँछ, प्रत्यक्ष निर्वाचितको सम्भावना छैन, यो संसदीय व्यवस्था नै उत्कृष्ट व्यवस्था हो भनेर अहिलेको संविधानले भने विषय सुन्नमा आउँछ। संविधान पहिलो कुरा गीता होइन, यो वेद पनि होइन, यो कुरान पनि होइन, र यो त्रिपिट पनि होइन, यो बाइबल पनि होइन। संविधान कुनै पनि बेला परिवर्तन गर्न सकिन्छ। 2072 सालमा आएको संविधान हो, यसको आयु जम्मा अहिले कति वर्ष भयो? 5 वर्ष भएको छ। यसलाई त्यो ठुलै मान्नुपर्ने केही आवश्यकता छैन। कुनै पनि देशका संविधानहरू, कुनै पनि देशका शासन व्यवस्थाहरू, कुनै देशका शासन पद्धतिहरू त्यहाँको जनताको इच्छा र चाहना र त्यहाँको देशको हित र माटो सुहाउँदो छन् कि छैनन् भनेर हेर्ने। यो संसदीय व्यवस्था नेपालको माटो सुहाउँदो छैन भन्ने कुरा प्रष्टै अहिले देखियो। अब राजनीतिमा यो अभियानलाई छोडेर राजनीतिमा आउने तर्खरमा हुनुहुन्छ होइन? यस्तो विकल्प चाहिँ अब दिनुपर्छ है। विकल्पका लागि हामीले केही मान्छेलाई कल गरिराखेका छौँ, हामीले होइन, नेपाली नागरिक। तपाईँहरू यो अभियानमा या पार्टी दर्ता गर्ने विषयमा? हामी पार्टी दर्ता गर्दैनौँ र हामी अहिले चुनावमा जाने नजाने भन्ने कुरा हाम्रो केही पनि निश्चित छैन। तर हामी चाहिँ के भने नेपाली जनताले यतिकै कसरी सेवा हुन सक्छ, जनताको आवाजलाई कसरी हामी चाहिँ कार्यान्वयन तहमा लग्न सक्छौँ? कार्यान्वयन तहमा पुग्नका लागि एकै धार भएका मान्छे एउटै बाटोमा उभिन जरुरी छ। पहिलो कुरा जस्तै अहिले मुल्लारमा जस्तो नागरिकले मानिरहेको अहिले रवि लामिछाने दाईहरू हुनुभयो, रमेश खरेल सर हुनुभयो होइन, त्यसपछि गएर मलाई पनि मानिराखेका छन्, केही नागरिकले भनिराखेका छन्, अब कुलमान घिसिङलाई मानिराखेका छन् होइन, अब महावीर पुन यिनीहरू चाहिँ अब साइन्टिस्ट हुन् मेरो विचारमा। पहिलो कुरा त जस्तो गोविन्द केसीका कुराहरू भए, जस्तो महावीर पुनलाई अर्को हाम्रो डाक्टर सन्दुक रोहित भनेको उहाँहरू टेक्निकल पाटोका मान्छेहरू हुन् होइन। उहाँहरू चाहिँ कस्तो हो भनेपछि उहाँ टेक्निकल पाटोमा उहाँको अत्याधिक ज्यादा नलेज छ। उहाँहरूलाई त्यो फिल्डभन्दा अन्त ल्याइयो भने फेरि काम गर्न सक्दैनन्, त्यही फिल्ड उहाँका लागि उत्तम हो। तर रवि लामिछाने, कुलमान घिसिङ, रमेश खरेल होइन, रमेश खरेल, त्यसपछि गएर हाम्रो गोविन्द केसी र हामीहरूको लाइन एउटै हो। तर यसका लागि म अहिले छलफलमा छु। रवि लामिछाने दाइसँग पनि भविष्यमा कुनै न कुनै पार्टी दर्ता गर्ने प्रोसेसमा हुनुहुन्छ होइन। रवि लामिछाने दाइसँग पनि मैले 2 पटकसम्म कुरा गरिराखेको छु। रमेश खरेलसँग अहिले भर्खरै रवि लामिछानेजी अब पत्रकारिता छोडेर होइन, मैले त कलिङ गरिराखेको छु उहाँलाई, त मैले कल गरिराखेको छु, दाइ नेतृत्व लिनुहोस्। किनभने अब यतिखेर नागरिकको हितका लागि अब तपाईँले काम गरिदिनु भयो भने
साँच्चै नेपालको उद्धार हुनेछ। हामीले सिर्फ यो सांसद र के सिग्नल पाउनुभयो त, ग्रिन कि रेड? होइन, उहाँहरूले चाहिँ अब अहिले चाहिँ सिग्नल करिब ग्रिनै छ। यसलाई हामी ग्रिन भने सिग्नल रवि लामिछाने अब होइन, पत्रकारिता छोडेर राजनीतिमा आउने सङ्केत देखा परेको छ। होइन, यो चाहिँ अहिले त्यसरी भन्न मिल्दैन। तर उहाँले चाहिँ तपाईँ हामीले गर्नुपर्छ भन्ने कुरा गर्नुभएको छ। अब रमेश खरेल सरसँग त म भर्खरै अहिले आउँदैछु, तपाईँको स्टुडियोमा आउनुभन्दा अगाडिबाट आउँदैछु। उहाँलाई पनि मैले बारम्बार गरेर उहाँले त एउटा राउन्ड टेबल बसौँ, केही लेभलका मान्छेहरू सबै बसौँ भन्ने कुरा भइराखेको छ। तपाईँ र रमेश खरेलको अलिकति चर्चा कोट्याउन चाहन्छु। जस्तो यो बिचमा पनि तपाईँहरू एउटै मञ्चमा उपस्थित हुने विषयलाई लिएर तपाईँले अलग्गै भेला गरेर एकाएक तपाईँले एनाउन्स गरेको कुराले उहाँ अलिकति रुष्ट हुनुभएको थियो। किन यस्तो गर्नुभएको ज्ञानजी तपाईँ? होइन, यो मैले गरे होइन, उहाँले छोडेर जानुभयो हो है। तपाईँले अलि हतार गर्नु होइन, हतार होइन, त्यो दिन त घोषणा गर्ने भन्ने कुरा त उहाँले नै घोषणा गरे हो नि, हामीले त गरे होइन नि त। तपाईँ संयोजक पद छोड्नै नचाहने यस्तो ढिपी किन? होइन, म संयोजक पद छँदा पनि थिइनँ र थिँदा पनि थिइनँ। म त बाध्यताले संयोजक भयो। संयोजक त रमेश खरेल सर नै हो। आफूभन्दा अरूलाई स्वीकार्न तयार हुनुहुन्न, यो हटिप स्वभावको हुनुहुन्छ हो। यो चाहिँ सबैभन्दा गलत बुझाइ मान्छे हो। र अहिले पनि म यो टेलिभिजनबाट पनि भन्न चाहन्छु, रमेश खरेल, रवि लामिछाने र अन्य अभियन्ताहरू जो छन् बजारमा सबै एकजुट हुने बेला आएको छ। यो एकजुट हुँदाखेरि ज्ञानेन्द्र साई तिमी नेतृत्वमा बस्नु पर्दैन, तिमी साधारण सदस्य भएर काम गर भनेपछि म खुला दिलका साथ साधारण सदस्य भएर काम गर्न तयार छु। अन्त्यमा मलाई बुझ्नुहोस् त, तपाईँको स्वभावलाई लिएर मान्छेले बेला बखतमा टिका टिप्पणी गर्छन्। अलिकति सभ्य मात्र भइदिएको भए, अलिकति बौद्धिक मात्र भइदिएको भए, अलि यो क्षुद्र, अलि तुछो, यो छुचो, यो अलिकति गाली ग्लोजमै ज्ञानेन्द्र नउत्रिदिएको भए मान्छे त राम्रै हो, अलिकति यो छुचो बोल्छ भन्छन्, के भन्नुहुन्छ? छुचो त अझै बोलिएको छैन मेरो बुझाइमा। यिनीहरूले देश लुटेको यदि देख्ने हो भने म आग्रह गर्न के चाहन्छु भने ती छुचो बोल्ने भन्नेहरूलाई एकपटक चार्टर एकाउन्टेन्ट सिए पढेर देखाऊ र नेपालको बजेटलाई राम्रोसँग अध्ययन गर। यिनीहरूले गरेका भ्रष्टाचारलाई राम्रोसँग अध्ययन गर। सब राम्रोसँग यिनले गरेका भ्रष्टाचार, यिनले गरेका व्यथिति र यिनले गरेका लुटतन्त्र राम्रोसँग तपाईँले जुन दिन बुझ्नुहुन्छ नि, त्यो दिन तपाईँ खुकुरी लगेर यिनका घाँटी काट्नुहुन्छ। यति अपराध गरेका छ। हिजोभन्दा ज्ञानेन्द्र साई आज सुध्रेको हो त्यसो भए? कहिले, म कहिले पो बिग्रिएको थिएन। न हिजो पनि बिग्रिएको थिएन, आज पनि बिग्रिएको छैन, भोलि पनि बिग्रिएको छैन। मैले के बिग्रिएको छ? चोरलाई चोर भन्नु यदि बिग्रेको हुन्छ भने शब्द प्रयोग गरिदिनुहुन्छ भन्छ। के भनेको छ? कसैको बाउ मऱ्यो भनेको छैन, कसैको आमा मऱ्यो भनेको छैन। चोरलाई चोर भनेको छ। के फरक पर्छ? प्रचण्ड भ्रष्टाचारी हो भन्छु, प्रुफ गराएर पनि देखाउँछु। यदि हिम्मत र दम कसैको छ प्रचण्डलाई प्रुफ गर भनेपछि म प्रुफ गराएर देखाउँछु। अब विकल्पको राजनीतिको कुरा आएको छ। युवा पुस्ता उत्साहित छन्, तपाईँका फलोअर पनि धेरै छन् सामाजिक सञ्जालमा, युट्युबमा तपाईँलाई लाइक र फलो गर्नेहरू धेरै छन्। तर धेरैले के भन्छन्, यो लाइक र फलोले मात्र राजनीति सम्भव हुँदैन, सङ्गठन चाहिन्छ, यसका लागि नीति चाहिन्छ, विचार चाहिन्छ, कार्यदिशा चाहिन्छ, भिजन चाहिन्छ, अनि पनि नेतृत्वमा आउँछन्। अनि त्यो पार्टी नभएका झुन्डहरू सडकमा कराउँदैमा, माइतीघर मण्डलमा कराउँदैमा राजनीति हुन्छ भनिरहँदा युवा पुस्तालाई आशा लाग्ने, तपाईँ जत्तिका व्यक्तिहरूले राजनीतिलाई कसरी बुझ्नु भएको छ र युवा पुस्ता अब कसरी चाहिँ राजनीतिमा आउँछ, तपाईँहरूको विजन? कति राम्रो कुरा भन्नुभयो तपाईँले। पहिला कुरा त हामी युवा पुस्ताको आजको माग के हो हेर्नुहोस्, हामीलाई को मान्छे सत्तामा पुग्छ र को शक्तिमा पुग्छ भन्ने माग नै होइन। पहिला कुरा राजा ल्याउने या गणतन्त्र फाल्ने या लोकतन्त्र फाल्ने यो कुरामा पनि हाम्रो माग होइन। हाम्रो माग सिर्फ सानो माग छ, स्वास्थ्य देऊ, शिक्षा देऊ, रोजगार देऊ, भ्रष्टाचारको अन्त्य गर। यति चिज भएपछि पुग्छ। यी चिज पुग्नका लागि, यी काम गर्नका लागि मान्छेमा व्यवहारमा परिवर्तन हुनुपर्छ। व्यवस्था मात्र परिवर्तन भएर हुँदैन, व्यक्ति पनि परिवर्तन हुनुपर्छ। व्यक्तिको आचरण परिवर्तन हुनुपर्छ। अहिलेकै सिस्टम अनुसार यदि जाने हो भने, अहिले जति पनि हाम्रो कर उठ्छ, यो करलाई साँच्चै पारदर्शिताका साथमा यदि कर उठाउने हो भने नेपालमा जति अहिले कर उठ्छ नि 6 खर्ब 7 खर्ब जो डाइरेक्ट र इन्डाइरेक्ट कर उठ्छ, यो कर भनेको टोटल उठेको करको जम्मा 40% हो। 60% कर त चुहावट हुन्छ। कोही त्यो कर्मचारीले चुहावट गर्छन्, व्यापारीले कर छली गर्छन्। ज्ञानेन्द्र देश र जनताको माया छ। त्यसो बस यति मैले भन्दा पनि पहिला यो कुरा तपाईँलाई बताएँ। त्योभन्दा पहिला माया त सबैलाई होला, मलाई मात्र नहोला। यदि यो करको पारदर्शिता गरियो भने, यसलाई साँच्चै सिस्टममा ढालियो भने, मैले साँच्चै भनेको तपाईँको यो देशमा अहिले जति पनि स्वास्थ्य र शिक्षाका लागि मान्छेले फ्री र निःशुल्क गर्न सकिन्छ यही बजेट अनुसार। यो एजेन्डा लिएर चुनावमा जानुस् न त, हाम्रो शुभकामना छ। तर मेरो आग्रह के छ भने, यो हामी र म मात्र गएर हुँदैन, तर विकल्पका जति पनि साथीहरू हुनुहुन्छ, कार्यदिशा के भन्नुहुन्छ नि तपाईँले, योजना के, भिजन के भन्नु। हाम्रो भिजन भ्रष्टाचारको अन्त्य, सुशासनको कायम, विधिको शासन, कानुनी राज्यको प्रत्यय। तपाईहरु सडकमा नकराउनुस्, आउनुस् चुनावमा भनेर च्यालेन्ज पनि गर्छन् नि ठिक छ त। अब आइराखेको छ मध्यावधि,
म सबै अभियन्ताहरूलाई म आग्रह गर्छु, सबै पत्रकारलाई आग्रह गर्छु, अब टेलिभिजनमा कराएर हुँदैन, पत्रिकामा लेखेर हुँदैन। तपाईँलाई पनि मेरो आग्रह छ, आउनुहोस् एकपटक नेपाली जनतालाई सही बाटो देखाइदिनुहोस्। हारे हारौँला, 1000 माइलको लामो यात्रा एक पाइलाबाट सुरु हुन्छ, सुरु गरौँ पाइला नेपाली जनता र हितका लागि। होइन म त्यो पनि गर्दिनँ यो पनि गर्दिनँ अब यदि भन्ने हो भने कराउनुको व्यर्थ रहन्छ। यो सिर्फ मन्त्री र सांसद बनेर मात्र हुँदैन, व्यवस्थामा व्यापक फेरबदल गर्नुपर्छ। कानुनी राज्यको जस्तै संवैधानिक आयमा राजनीति नियुक्ति बन्द पहिलो एजेन्डा हाम्रो। यो भने के, अहिले जस्तो अख्तियारको प्रमुख राजनीतिबाट गरेको मान्छे नियुक्त हुँदैन। भोलि ज्ञानेन्द्र साई मन्त्री भए पनि एकजना स्वतन्त्र नागरिक अख्तियारको प्रमुख हुन्छ, ज्ञानेन्द्र साईले गल्ती गरे भने जेल हाल्छ। चुनाव आउँदैछ, तपाईँहरूको तयारी होस्, तपाईँहरू नयाँ नेतृत्व र नयाँ विकल्पको रूपमा आउनुहोस्, हाम्रो शुभकामना छ। समय दिनुभयो, स्टुडियो समय दिनुभयो, म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबै साथीहरूलाई मेरो आग्रह जान्छ, तपाईँलाई पनि धन्यवाद छ। सबै साथीहरूलाई आग्रह के छ भने एकजुट बन्नुहोस्, होइन भने हामीले अब बोलेर मात्र हुँदैन, गरेर देखाउने बेला आएको छ। थ्याङ्क यू सो मच। धन्यवाद। आदरणीय दर्शक महानुभाव, आजको यो विशेष संवादमा चक्रव्यूहमा हामीसँग युवाका ढुकढुकी, हाम्रो नेपाल, हामी नेपालीका संयोजक ज्ञानेन्द्र साई हामीसँग हुनुहुन्थ्यो। विशेष गरी यो व्यवस्था नै गलत हो र यो व्यवस्थामा व्यापक परिवर्तन गर्नुपर्छ र देशलाई भ्रष्टाचार मुक्त पार्नुपर्छ र अब नयाँ रणनीति र नयाँ कार्यदिशासहित चाँडै उहाँहरू पनि चुनावी माहौलमा केन्द्रित हुने सङ्केत आजको यो चक्रव्यूहमा खुलासा गर्नुभएको छ। यससँगै कार्यक्रमको निर्धारित समय सकियो। आजका अतिथिसँगै कार्यक्रम हेरिदिनु भयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमको टिमसँगै आजलाई म पनि बिदा हुन्छु। हवस् त, नमस्कार।